हेलो एन्ड नमस्ते वेलकम टु माई स्याङ इन्फोटेक च्यानल। सधैँको चाहिँ आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु र आजको भिडियो रहेको छ कम्पनीबाट पे अथवा एयुपेमा कसरी पैसा एड गर्ने भन्ने विषयमा म सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। सो साथीहरू, अहिले चाहिँ म 7-11 को एटिएममा छु र तपाईहरू अरू कम्पनीको एटिएमबाट पनि गर्न सक्नुहुनेछ। सबै प्रोसेस एउटै हो। सो तपाईले त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ स्मार्टफोन देन तोरीहिकी भन्ने देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नुहोस् र त्यहाँ क्लिक गरिसकेपछि एउटा क्युआर कोड दिन्छ। सो त्यो क्युआर कोडलाई चाहिँ रिड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि पे अथवा एयुपेको अपुरीमा जानुहोस् र त्यहाँ तपाईले त्यहाँ च्याजी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा टच गर्नुहोस् अनि त्यसपछि तलपट्टि एटिएम च्याजी भन्ने देख्न सक्नुहुन्छ अप्सन। सो त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि त्यो अहिलेको क्युआर कोडलाई रिड गर्नुहोस्। सो रिड गरिसकेपछि तपाईँलाई त्यो बाङ्गो दिन्छ, 4वटा बाङ्गो। सो त्यो 4वटा बाङ्गो चाहिँ त्यो एटिएममा हाल्नुपर्ने हुन्छ। सो त्यो एटिएमपट्टि जाउँ अनि चुकिएमा थिचिदिनुहोस् अनि त्यसपछि त्यो किगो बाङ्गोमा अहिलेको 4वटा बाङ्गो त्यसमा टाइप गरेर हालिदिनुहोस् अनि खाकुनिन थिचिदिनुहोस् र त्यसपछि फेरि खाकुनिन थिचिदिनुहोस् अनि त्यसपछि एमाउन्ट चुज गर्नुहोस्। 1000देखि माथिसम्मको हाल्न सकिन्छ एमाउन्ट। सो एमाउन्ट क्लिक गर्नु भइसकेपछि त्यहाँ ओपन हुन्छ, त्यो बक्स ओपन भएपछि त्यसमा पैसा हालिदिनुहोस् र पैसा हालेपछि अटोमेटिक आफै त्यो ढोका बन्द हुन्छ र त्यसपछि अनि तपाईँको प्रोसेस हुन्छ। अनि त्यसपछि तपाईँलाई रिसिट चाहिन्छ कि चाहिँदैन भनेर सोध्या हुन्छ। सो चाहिन्छ भने त्यसमा हिचोमा क्लिक गर्नुहोस्, चाहिँदैन भने फुयोमा क्लिक गर्नुहोस् अनि त्यो गर्ने बित्तिकै तपाईँको एटिएम पे अथवा एयुपेमा चार्ज भयो भनेर नोटिफिकेसन आउँछ। सो पैसा आयो कि आएन भनेर चेक गरौँ है त। सो पैसा आइसकेको रहेछ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।